Okay. Okay, quantum field theory third semester मा एकदमै इम्पोर्टेन्ट कोर्स हो यो है। तपाईहरुले अहिलेसम्म non-relativistic quantum mechanics, single particle theory, obviously, basically that is for single particle theory, but we deal with the many particle which is non-relativistic. अगाडि हामी फर्स्ट सेमेस्टरमा पढ्यौं, सेकेन्डमा ब्याचलरमा पनि हामीले पढाएको थियौं। त्यो चाहिँ नन रिलेटिभिस्टिक थियो। अब हामीले तपाईहरुलाई मेरो सजेसन चाहिँ क्वान्टम फिल्ड थ्योरी कोर्स अब तीनजना टिचरले पढाउँदाखेरि कताबाट जान्छ। यो फ्लो चाहिँ अन्डरस्ट्यान्डिङको लागि फ्लो चाहिँ यसरी हुनुपर्छ। सबभन्दा पहिले तपाईले रिलेटिभिस्टिक सिंगल पार्टिकल थ्योरी नै बुझ्नुपर्छ है। रिलेटिभिस्टिक सिंगल पार्टिकल थ्योरी फर बोसोन, रिलेटिभिस्टिक सिंगल पार्टिकल थ्योरी फर फर्मियोन्स, जीरो स्पिन र हाफ स्पिन भनेर यो यसलाई नै डिफरेन्ट यसको कन्सर्नहरुलाई फिल्डमा ल्याइन्छ, किन ल्याइन्छ, किन आवश्यक पर्यो, त्यो कुराहरु डिस्कस गरिन्छ। र यो फिल्डको पार्टमा पनि बोसोनको लागि फिल्ड, क्लाइन-गोर्डन फिल्ड, फर्मियोनको लागि फिल्ड, डिरेक्ट फिल्ड, त्यसपछि अल्टिमेटली फोटोन एनर्जेटिक पार्टिकल इन्टरेक्सनको लागि इन्टरेक्टिङ फिल्ड। त्यसपछि इन्टरेक्टिङ फिल्ड पछाडी हामी यसलाई एड्रेस गर्ने एउटा विक्स थ्योरम पढ्छौं र विक्स थ्योरम पछाडी चाहिँ फेनम्यान डायग्राम स्टार्ट हुन्छ। एक्चुअली क्वान्टम क्रोमोडायनामिक्सको बेसिस चाहिँ विक्स थ्योरम पछाडी स्टार्ट हुन्छ, जुन हामी फोर्थ सेमेस्टरमा गएर पार्टिकल फिजिक्समा यो फेनम्यान डायग्राम क्याल्कुलेसनहरु केही गर्छौं। र यो दुईटा पोर्सन चाहिँ QFT को यो दुईटा पोर्सन एक्सटेन्ड भएर QFT तिर जान्छ है। यो सेकेन्ड क्वान्टाइजेसन भनेर यो राखेको छ, खाली बेसिकली सुपर फ्लुइडिटी र सुपर कन्डक्टिभिटीलाई एड्रेस कसरी गरियो, यो फिल्ड आर्गुमेन्ट भन्दा पनि फरक खालको आर्गुमेन्ट सेकेन्ड क्वान्टाइजेसन। यु नो फर्स्ट क्वान्टाइजेसन एन्ड सेकेन्ड क्वान्टाइजेसन, यु हेभ स्टडीड दिस during first semester, so you will apply that second quantization, and also at first you generalize that second quantization, you learn what is the meaning of second quantization. It's not a field theory, it's a advancement of first quantization, generalization of first quantization to address some problem, for example, problem concerning fluidity, superfluidity and superconductivity in the beginning. You do that देखियो बिहेभियर, सुपरकन्डक्टिभिटी, सुपरफ्लुइडिटी, त्यसलाई फिल्ड थ्योरीमा नगइकन नै एक्सप्लेन गर्न सकियो, राम्रोसँग हरेक डिटेल एक्सप्लेन गर्न सकियो। त्यसैले सेकेन्ड क्वान्टाइजेसन पनि इम्पोर्टेन्ट छ। यो पोर्सन चाहिँ फिल्डको पोर्सन भयो। मेरो सजेसन के हो भने यो व्हाट इज फिल्ड, व्हाई वी निड फिल्ड, व्हाट इज क्लासिकल फिल्ड, व्हाट आर द प्रोपर्टिज अफ फिल्ड, त्यो पार्ट चाहिँ जस्तै इलेक्ट्रोम्याग्नेटिक वेभ आफै, इलेक्ट्रोम्याग्नेटिक थ्योरी आफै फिल्ड थ्योरी हो है। त्यो कुरा फिल्डको पार्ट क्लासिकल मेकानिक्समा, इलेक्ट्रोम्याग्नेटिक थ्योरीमा के छ, त्यो कुराहरु आफैले बरु पढ्ने, त्यसैलाई नै त्यो बेसिस त्यही नै हुन्छ। त्यसमा अब माथिबाट सिंगल पार्टिकल थ्योरीबाट आएको कुराहरु, आएको फर्मुलेसनहरु चाहिँ नै यहाँनिर इन्भल्भ हुने गर्छन्। त्यसैले यतातिर इन्डिपेन्डेन्टली फिल्डको बारेमा पढ्नुस्, तर स्टार्ट चाहिँ माथिबाट नै गर्नुस्। र यो पोर्सन जुन फिल्ड पोर्सन छ, इट्स एक्सट्रिमली इम्पोर्टेन्ट, पर्टिकुलरली डिरेक्ट फिल्ड इज एक्सट्रिमली इम्पोर्टेन्ट। इफ यु गो थ्रु दि फिजिक्सलाई नै, फिजिक्समा पनि हाई एनर्जी फिजिक्सलाई, हाई एनर्जी होस् अथवा भेरी सब एटमिक पार्टिकल्स, भेरी टाइनी लेभल, स्मल रेन्जमा तपाईहरु काम गर्ने हो भने एनर्जी पनि हाई छ, एनर्जी हाई नभए पनि एक्सट्रिमली टाइनी रेन्जमा काम गर्ने हो भने फिल्ड थ्योरी एप्लिकेबल हुन्छ, फिल्ड थ्योरी चाहिन्छ। त्यो कन्डेन्स म्याटर फिजिक्समा होस् अथवा चाहिँ हाई एनर्जी पार्टिकल फिजिक्समा होस् है। त्यसैले यो पोर्सन चाहिँ पछिसम्मको लागि असाध्यै इम्पोर्टेन्ट हो। यसमा नै बढ्ता कन्सन्ट्रेट हुनुपर्छ हाम्रो मास्टर्स स्टुडेन्टहरुले। ओके, अब यो हाम्रो करिकुलम यस्तो टाइपको छ। मैले त पहिले मोस्टली सबै पोर्सन पढाउँथे, अहिले चाहिँ नि म त्यति सक्दिनँ होला भनेर यो फर्स्टको दुईटा पार्ट 1, 2 म पढाउँछु, त्यसपछि फिल्डसँग कनेक्ट गर्ने कुरा पनि म पढाउँछु। त्यसपछाडिको यो लास्टको पार्ट अथवा भनौँ सेकेन्ड क्वान्टाइजेसन, मेथड सेकेन्ड क्वान्टाइजेसन, यो थर्ड चाहिँ नारायण सरले पढाउनुहुन्छ यो पार्ट चाहिँ है। यसमा फिल्डको आर्गुमेन्टहरु छैन, सेकेन्ड क्वान्टाइजेसन छ।
त्यसपछि यो इन्टरेक्टिङ पार्ट लास्ट इयर यो पार्टमा इन्ट्रोड्युस गराएको नीरज सरले यो पार्ट पढाउनु भएको है विक थ्योरमसम्म। विक थ्योरम पछाडि फोर्थ सेमेस्टरमा फेनम्यान डायग्राम क्याल्कुलेसनहरू पनि नीरजले पढाउनुहुन्छ। त्यसैले यो पोर्सन चाहिँ नीरजको अहिले पढाउँदाखेरि सेकेन्ड टाइम हो। सो ही नोज what are the perturbation theory related to interacting field that involves fields for fermions and bosons. यो कुरा नीरजले पढाउनुहुन्छ र यसपालि मैले नीरजलाई सजेस्ट गरेको छु यो डाइरेक्ट फिल्ड पोर्सन पनि तपाईले पढाउनु पर्छ है। र अगाडिको केही पोर्सनहरु म पढाउँछु र केही यो पोर्सनसँग फिल्डमा रिलेट हुँदाखेरिको क्लासहरु हरेक यो ट्रिगरिङ क्लासेसहरु चाहिँ एउटा एउटा भए पनि म क्लास लिन्छु, त्यसपछि रिलेटिभली सजिलो हुन्छ। बुकहरु यो दुईटा बुक छ। बुकमा म अलिकति केही कुरा भन्छु। यो फर्स्ट बुक पेस्किन एन्ड स्ट्रोजरको बुक हो। यो बुक संसारभरि नै एकदमै क्वान्टम फिल्ड थ्योरीको बेसिक बुक हो, ए लेभल बुक हो। कतै कतै अन्डर ग्रेजुएट स्टुडेन्टलाई 11 12 मा पनि यो बुक टेक्स्ट बुक भन्छ। हामीले युएस को कलेजेसहरु हेर्यौं भने अथवा युरोपियन नेसनको केही कलेजेसहरु हेर्यौं, युरोपको पनि युएस को पनि केही कलेज हेर्यौं भने पेस्किनको बुकलाई अन्डर ग्रेजुएटमा पनि राखेको छ है। यो हाम्रो ग्रेजुएट हो। त्यसैले दिस बुक इज भेरी सिम्पल। यो बुकको हरेक सेन्टेन्सहरु हरेक एक्सप्लेनेसनहरु पढ्नुपर्छ तपाईले। यो बुक त डिक्सनरी जस्तो चाहिन्छ। यु नीड दिस बुक नट ओन्ली फर थर्ड सेमेस्टर, अल्सो फर योर करियर आई शुड से। र अग्रवाल प्रकाश पनि यहाँ राखिएको कारण चाहिँ यो सिंगल पार्टिकल थ्योरीको जुन माथिको 1 2 को जुन यो करिकुलममा लेखिएको छ नि, अग्रवाल प्रकाशकै बुकलाई आधार बनाएर लेखिया हो। त्यहाँ बुकमा ठ्याक्क ठ्याक्क भेटिन्छ। यसलाई अग्रवाल प्रकाशकोलाई कनेक्ट गर्नको लागि पेस्किनसँग कनेक्ट गर्नु पर्यो। फिल्डमा गएपछि फिल्ड पोर्सन पेस्किनकोबाट लेखिएको छ है। त्यसको लागि अग्रवाल प्रकाश राखिएको। मेथड अफ सेकेन्ड क्वान्टाइजेसन चाहिँ स्ट्रिक्टली अग्रवाल प्रकाश मात्रै पढ्दा हुन्छ सेकेन्ड क्वान्टाइजेसनको लागि। अदरवाइज यो दुईटाको लागि चाहिँ स्टार्टिङ अग्रवाल प्रकाशबाट गर्ने र यो मर्ज हुन्छ अथवा यो यसले टच गर्छ पेस्किनको बुकमा। अरु बुकहरु पनि असाध्यै राम्रा राम्रा बुकहरु छन्। यो बुकहरु पनि हेर्नु होला। नायरको बुक यो स्प्रिङ्गरले पब्लिश गरेको हो, मोडर्न पर्सपेक्टिभ भनेर क्वान्टम फिल्ड थ्योरी। दिस इज भेरी गुड बुक। यो टोनीको बुक क्वान्टम फिल्ड थ्योरी इन नटसेल, यो बुक पनि एकदमै पपुलर बुक हो, एकदमै पपुलर बुक हो। लेम्यानहरुले पनि यो मोस्ट पपुलर बुक सिरिजमा पनि पर्छ। प्रिन्स्टन युनिभर्सिटीले पब्लिश गरे हो। त्यस्तै यो अलिकति ग्राइनरको बुक अलिकति इन डेप्थ जानुपर्ने, अलिक बता रिगोरस छ यो बुक। क्वान्टम थ्योरी अफ फिल्ड वाइनबर्गको बुक त यो एकदमै मास्टरपिस हो। क्वान्टम थ्योरी अफ फिल्ड्स 2005 मा यो वाइनबर्गले 80 इयर्स प्लस पछाडि लेख्नु भएको बुक। ओके, अब म अलिकति डिस्कस थोरै गर्छु आज, अनि त्यसपछि क्लाइन-गोर्डन इक्वेसनमा जान्छु। तपाईहरुलाई थाहा छ क्वान्टम मेकानिक्स 1901 बाट आयो। प्ल्याङ्कले क्वान्टाइज भन्नुभयो। त्यसपछि 1915 सम्म सोरेन्ज इक्वेसनहरु आयो। त्यसपछि त्यसले केही प्रब्लमहरु सल्भ गर्यो जुन प्रब्लम पहिले एड्रेस गरिया थिएन क्लासिकल। त्यसपछि त्यसमा हाइजनबर्गको इम्पोर्टेन्ट कन्ट्रिब्युसन भयो र धेरै खालको प्रब्लमहरु एड्रेस गर्न थालियो। खास गरी एटमिक स्केलको प्रब्लमहरु है। त्यसलाई हामी नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स भन्छौं, जसमा सोरेन्ज इक्वेसन हुन्छ। सोरेन्ज इक्वेसनलाई डिफरेन्ट वेमा इन्टरप्रेट गरिन्छ। कहिले सोरेन्जर पिक्चर किसिमले, कहिले हाइजनबर्ग पिक्चर किसिमले, कहिले इन्टरेक्सन पिक्चर किसिमले है। त्यसमा बेसिकली हामीले इक्वेसन अफ मोसन फर एन अब्जर्भेबल निकाल्छौं। त्यसबाट हामीले डिल गर्न थाल्छौं। र सँगसँगै हामीसँग कन्जर्भेसन अफ प्रोबेबिलिटी पनि छ। कन्जर्भेसन इक्वेसन अफ कन्टिन्युटी पनि छ। त्यसले गभर्न गरेर हुन्छ। त्यो वास्तवमा चाहिँ एक किसिमको फ्लो अफ कन्जर्भेसन अफ प्रोबेबिलिटी हो। प्रोबेबिलिटी पनि फ्लो हुन्छ। त्यो कन्जर्भ हुन्छ र कन्जर्भ गराउनु पर्छ। कन्जर्भ गराउँदाखेरि हामीले प्रोबेबिलिटी डेन्सिटी र करेन्ट डेन्सिटीलाई मापन गर्न सक्छौं, मेजर गर्न सक्छौं विथ सम अनसर्टेनिटी इफ यु गो टु द पर्टिकुलर operator or particular parameter मा। ओके, यो एकदमै सक्सेसफुल भयो 1960 मा। नन रिलेटिभिस्टिक पार्टिकलहरुको लागि एकदम सक्सेसफुल क्वान्टम मेकानिक्स भयो। 1960 सम्म पुग्दाखेरि त्यो देख्छौं।
त्यस्तै 1960s सम्म स्पेशल थ्योरी रिलेटिभिटीले पनि जनरल थ्योरी होइन, मैले जनरल मेन्सन गरिनँ। यु विल स्टडी जनरल थ्योरी रिलेटिभिटी इन थर्ड सेमेस्टर। म्याथ फिजिक्समा तपाईँहरू पढ्नुहुन्छ डिटेलमा। स्पेशल थ्योरी जुन पढेको छ, स्पेशल थ्योरी पनि त्यसको पनि इक्वल्स टु एमसी स्क्वायर लगायतको विभिन्न कुराहरू त्यहाँनिर एक्सपेरिमेन्टल भेरिफिकेसन चाहिँ हुन थाल्यो र यसको इम्पोर्टेन्स चाहिँ खास गरी इनर्जी प्रोडक्सन न्युक्लियर एक्टिभिटीको लागि धेरै देखियो र यो दुईटै थ्योरीलाई हाइली सक्सेसफुल थ्योरी भन्छ। तर इन टर्म्स अफ एक्सपेरिमेन्टल भेरिफिकेसन देयर आर थाउजन्ड अफ एक्सपेरिमेन्ट till 1920 there were thousands of experiments satisfying non-relativistic quantum mechanics formulation, but there are only few experiments, I should say few dozens of experiments that satisfy that advocate special relativity. Success the duty bio, in terms of measurement, in terms of precision, in terms of the number of experiments, successful experiments, non-relativistic quantum mechanics became very successful if you compare with the special theory, but both are successful in their regime. आफ्नो क्षेत्रमा दुईटै सक्सेसफुल हो। त्यसपछि यो दुईटै सक्सेसफुल हो, दुईटै सक्सेसफुललाई डिरेकलाई चाहिँ नि यो कुराहरू पचिरहेको थिएन। डिरेकले के देख्नुहुन्थ्यो भने यो जुन सक्सेसफुल नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स छ त्यसले के भन्छ भने यो प्रोबेबिलिटी यो कन्जर्भेसन इक्वेसन अफ कन्टिन्युटी जुन हुन्छ नि त्यसमा चाहिँ conservation of probability current implies to the conservation number of particles. भनेको त्यहाँ इक्वेसन अफ कन्टिन्युटी छ नि, इक्वेसन अफ कन्टिन्युटीमा प्रोबेबिलिटी डेन्सिटी छ, करेन्ट डेन्सिटी छ, यो दुईटा कुरा छ। तर यो दुईटा कुरा कन्जर्भ हुने कन्डिसन्सहरू जे होस् त्यो सेटिस्फाई भयो भने नम्बर चाहिँ पार्टिकलको नम्बर चाहिँ इन्ट्याक्ट रहन्छ, नम्बर चाहिँ चेन्ज हुँदैन त्यो है, नम्बर कन्जर्भ हुनै पर्छ। किनभने नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा इन्भल्भ भएका पार्टिकलहरूको भेलोसिटी कम हुन्छ, भेलोसिटी कम भइसकेपछि त्यसको टोटल मास चाहिँ इनर्जीमा कन्भर्ट हुन सक्दैन है। पार्टिकल इनर्जीमा कन्भर्ट भयो भने कुनै पार्टिकल इनर्जीमा गयो भने त पार्टिकल त हरायो नि, हरायो भने नम्बर त घट्यो नि त, नम्बर कन्जर्भेसन भएन नि त है। त्यसैले यतातिर चाहिँ नम्बर कन्जर्भेसन नन रिलेटिभिस्टिक हुनाले नम्बर कन्जर्भेसन हुनै पर्ने। तर स्पेशल थ्योरी रिलेटिभिटीमा गयो भने this is also very successful both theoretically and experimentally. हामीलाई थाहा छ कि यहाँ चाहिँ इनर्जी हाई भयो भने पार्टिकल आफै चाहिँ इनर्जीमा कन्भर्ट हुन्छ। E इक्वल्स टु mc स्क्वायर इम्प्लाइज, यति मात्रै रिकल गरौँ, डिटेलमा पछि जाँदै गर्छौँ हामी, धेरै सेभरल रिलेसन्सहरू छन् है। इम्प्लाइज दैट द म्याटर क्यान बी ट्रान्सफर टु इनर्जी एन्ड अदर वे अराउन्ड, इनर्जी क्यान बी ट्रान्सफर टु म्याटर, इनर्जी अब म्याटरमा कन्भर्ट भइदियो भने पार्टिकललाई कन्भर्ट भइदियो नम्बर त बढ्नै भयो त्यहाँ है। त्यसै अब नम्बर हराउने पनि भयो, नम्बर बढ्ने पनि भयो। त्यसै नम्बर अफ पार्टिकल त कन्जर्भ हुने भएन है। The number of particles can vary during collision or interactions. If you include, if you address relativity, special relativity in quantum mechanics. अब पार्टिकल को एनर्जी हाई हुँदै गयो भने नन रिलेटिभिस्टिक वा रिलेटिभिस्टिक तिर हुँदै गयो भने त ती पार्टिकल आफै पनि एनर्जीमा जान सक्छ अथवा एनर्जी नै पार्टिकलमा कन्भर्ट हुन सक्छ है। त्यसो हुँदाखेरि नम्बर कन्जर्भेसनको कुरा हुँदैन। त्यसैले डिरेक्टली सुरुदेखि नै डिरेक्ट ग्रेजुएट स्टडीमा हुँदादेखि नै उहाँले के विषय हेर्नुहुन्थ्यो भने बोथ थ्योरीज आर इनकम्प्याटिबल, दे आर नट कम्प्याटिबल। यिनीहरू दुईटाको रिजिम फरक छ, ओभरल्यापै हुँदैन। यो जरुरी छ ओभरल्याप गराउनु, किनभने दुईटै सक्सेसफुल थ्योरी हो, दुईटै थ्योरेटिकली सक्सेसफुल हो, एक्सपेरिमेन्टली सक्सेसफुल हो। अनि कहाँनिर के प्रब्लम छ है, त्यो कुराको लागि अभियसली अब इनर्जी हाई गर्ने भनेको पार्टिकल नन रिलेटिभिस्टिकबाट रिलेटिभिस्टिकमा जाने हो है। त्यसैले यो कम्प्याटिबिलिटीलाई सल्भ गर्नको लागि धेरै फिजिसिस्टहरुको एकदमै इन डेप्थ कन्ट्रिब्युसन छ। स्टार्टेड फ्रम डिरेक्टली थिङ्किङ स्टार्ट गर्नुभयो र फेनम्यानले अल्टिमेटली एड्रेस गर्नुभयो। डिब्रगली हेजनबर्गको कन्ट्रिब्युसन पनि छ र अहिलेसम्म आउँदाखेरि धेरै फिजिसिस्टहरु इन्क्लुडिङ ओशनकफ, डायसन, even up to सुनायव सम्म जान्छ। धेरैको कन्ट्रिब्युसन पछाडि फिल्ड थ्योरी ग्रीन भयो। फिल्ड थ्योरी पहिले ब्ल्याक थियो, डार्क थियो है। ग्रीनिङ अफ फिल्ड थ्योरी बिकज अफ द पेनिट्रेसन अफ क्वान्टम पार्टिकल भनिन्छ। फिल्ड थ्योरी पहिले निरस थियो,
ओके अब अलिकति म 2-3 वटा स्लाइडमा किन डिरेक्टली कसरी सोच्नु हो किन चाहियो फिल्ड थ्योरी भन्ने कुरा म डिस्कस गर्छु अनि क्लाइन-गॉर्डनमा यो सबैले थाहा भएको कुरा हो इलेक्ट्रोम्याग्नेटिक म्याक्सवेल्स थ्योरी इज अ फिल्ड थ्योरी है यसरी इलेक्ट्रिक फिल्ड कम्पोनेन्टको परपेन्डिकुलर म्याग्नेटिक फिल्ड कम्पोनेन्ट हुन्छ यिनीहरू इन्स्टेन्टेनियसली भ्यारी हुँदै जान्छ हामीलाई यसको सबै म्याक्सवेल इक्वेसन्सहरू युनिफाई गरेको 4वटा इक्वेसनलाई पहिले दुईटामा लेखेको दुईटालाई फेरि कम्बाइन गरेर सिंगल इक्वेसनमा लेखेको सिंगल इक्वेसनमा पनि गेज इन्भ्यारिएन्ट फर्ममा लेखेको त्यसको जेनरल सल्युसन निकाले जेनरल सल्युसन प्लेन वेभ कन्सिडर गरेर प्लेन वेभलाई हामीले डिफरेन्ट मिडियममा त्यसको प्रोपर्टिजहरू स्टडी गरेको इलेक्ट्रोम्याग्नेटिक वेभ अथवा वेभको प्रोपर्टिजहरू 5वटै प्रोपर्टिज रिफ्लेक्सन रिफ्र्याक्सन इन्टरफेरेन्स डिफ्र्याक्सन पोलराइजेसन स्टडी गरेको इभन टोटल इन्टर्नल रिफ्लेक्सन पनि स्टडी गरेको तपाईहरुले सबै गरेको छ यसको त्यसैले तपाईहरु निर्धक्क तपाईहरुलाई ढुक्कसँग थाहा छ कि Maxwell's theory of electromagnetism is a field theory. It satisfies all arguments of field. है अब यो वास्तवमा के हो यो फोटोन हो एउटा एनर्जीको प्याकेट हो हामीले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन मात्रै विचार गरौँ न यो फोटोन हो जुन पनि एनर्जीको हुन सक्छ गामा रेज हाई एनर्जी भयो रेडियो वेभ लो एनर्जी भयो वेभ चाहिँ ठुलो हो यो ठुलो वाइड स्पेक्ट्रममा हुने त्यो फोटोनहरु सबै चाहिँ त्यसको फन्डामेन्टल चाहिँ म्याक्सवेल थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिजमबाट आउने भयो है अब यो फिल्ड वास्तवमा के को फिल्ड हो भन्दा यो वास्तवमा म्याग्नेटिक फिल्ड हो यु नो दिस यु हेभ an electromagnetic field is a magnetic field produced by moving electrically charged objects. यसरी हामी स्टार्ट गर्छौं it's a magnetic field. Magnetic किनभने magnetic field चाहिँ को लागि चाहिँ सिंगल सोर्स भएर हुँदैन है म्याग्नेटिक मोनोपोल एक्जिस्ट गर्दैन तर त्यसमा पनि डिबेट छ पार्टिकल फिजिक्समा म 4th सेमेस्टरमा कुराकानी गर्छु directly advocate गरेको थियो there should be magnetic monopole exist हुनै पर्छ किनभने यो कुरा भेरिफाई भएको छ त्यसैले मोनोपोल हराएको हो कहिले कुन बेलामा मोनोपोल थियो अथवा कसरी मोनोपोल क्रिएट गर्न सकिन्छ त्यसको फर्मुलेसन हामीले गर्नुपर्छ एक्सपेरिमेन्टल भेरिफिकेसन गर्नुपर्छ मोनोपोल एक्जिस्ट हुन्छ भन्ने डिरेक्टको आर्गुमेन्ट हो तर अहिलेको हाम्रो अन्डरस्ट्यान्डिङले अहिलेसम्मको जे हामीले एक्सपेरिमेन्टली भेरिफाई गरेर हाम्रो सक्सेसफुल थ्योरीहरु छ त्यसले चाहिँ म्याग्नेटिक मोनोपोल एक्जिस्ट गर्दैन भन्छ है ओके सो डिरेक्ट वान्टेड टु जेनरलाइज दिस थ्योरी टु द क्वान्टम रिङ अब डिरेक्टली फोटोन चाहिँ फिल्ड जस्तो बिहेभियर देखाउँछ अब यही फोटोनसँग पार्टिकलको इन्टरेक्सन गराएर न हामी धेरै कुराहरु गर्छौं जस्तै एटममा पनि हामीले भ्यालेन्स इलेक्ट्रोन तल आयो जम्प भयो माथि तल भयो भने फोटोन निस्किन्छ भन्छौं है इलेक्ट्रोनिक ट्रान्जिसनले फोटोन इमिसन हुन्छ अथवा एब्जर्प्सन हुन्छ त्यहाँ त इन्टरेक्सन हो नि इलेक्ट्रोन भनेको पार्टिकल हो पार्टिकल र फोटोनको इन्टरेक्सन हो कहिले निस्किने कहिले एब्जर्ब गर्ने है त्यस्तै हामी फ्री इलेक्ट्रोनहरु छ भने पनि फ्री इलेक्ट्रोन एक्सिलेट भइदियो भने फोटोन निस्किन्छ यो पार्टिकल भनेर जुन हामी इलेक्ट्रोन प्रोटोन न्यूट्रोन न्यूक्लाई एटम्सहरु अथवा मलिक्युल्सहरु जुन भन्छौं तीहरु त केसँग इन्टरेक्ट गर्छ केसँग हाइली कम्प्याटिबल छ भन्दा फोटोनसँग छ एउटाले चाहिँ फिल्ड थ्योरी देखाउँछ त्यसको फर्मुलेसन फिल्ड थ्योरी छ अर्कोको चाहिँ हामीले नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा डिल गरिरहेको छ तर त्यसकै एनर्जी बढ्दै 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 माथि गयो भने के हुन्छ अनि यस्तो खालको इमेजिनेसन डिरेक्टली गर्नुभयो डिरेक्टली सोच्नुभयो सपोज ती पार्टिकलहरु जुन पार्टिकलसँग फोटोनको इन्टरेक्सन हुन्छ ती पार्टिकल एनर्जी बढ्दै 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 गएर एकदम हाई एनर्जी लाइटको भेलोसिटीको अर्डरमा 0.1 c यस्तो हुन गयो भने के हुन्छ होला अनि उहाँले यसरी इमेजिन गर्नुभयो यो हाई एनर्जेटिक पार्टिकल चाहिँ जब फोटोनसँग इन्टरेक्ट गर्छ यो चाहिँ पार्टिकल थ्योरीबाट डिल गर्ने यसलाई फिल्ड थ्योरीबाट डिल गर्ने हामी गरिरहेछौं अहिलेसम्म यो दुवै कम्बाइन सिनारियोलाई कसरी डिल गर्ने यो कम्बाइनलाई कसरी डिल गर्ने यही कन्सर्नको लागि एउटा थट डेभलप हो त्यो थट मात्रै म यहाँ डिस्कस गर्छु त्यसपछि तपाईहरु सबैजनालाई आफ्नो किसिमले सोच्नलाई भन्छु क्वेशन पनि हो अर्को स्लाइडमा अब यो पार्टिकल र हाई एनर्जी भएको पार्टिकल फोटोनमा आउँछ नि फोटोनसँग इन्टरेक्ट गर्छ अथवा फोटोन पार्टिकलसँग इन्टरेक्ट गर्छ इन आइदर वे यसरी इन्टरेक्सन हुँदाखेरि एकले अर्कालाई कसरी बुझ्छन् यो यिनीहरु दुईटा कुरा कज इफेक्ट
एउटा कज हुन सक्छ अर्को इफेक्ट हुन सक्छ एन्ड भाइस भर्सा त्यसको उल्टो पनि हुन सक्छ एउटा कज प्रिन्सिपल अफ क्याजुअलिटी चाहिँ यिनीहरूले सेटिस्फाई गर्नुपर्छ है तर यिनीहरूले एक अर्कालाई चाहिँ हेर्दाखेरि जस्तै पार्टिकलले फिल्डलाई हेर्दा फिल्ड क्वान्टाइज भएको देख्छ कि देख्दैन है यतातिर फिल्डले पार्टिकललाई बिहेभ गर्दाखेरि पार्टिकलले फिल्डको प्रोपर्टी सेटिस्फाई गरेको देख्छ कि देख्दैन दिस इज द मेजर कन्सर्न सो from the perspective of quantum field theory the field is seen as quantized हामी यो भेरिफाई गर्छौं थोरै क्लास पछाडी हामी फिल्ड क्वान्टाइज हुन्छ पार्टिकल जब आउँछ फिल्ड क्वान्टाइज भएर बस्छ आऊ म त क्वान्टाइज भएको छु म टुक्रा टुक्रा छु तिमी कहाँनिर पार्टिकल क्रिएट गर्छौ तिमी कहाँ एनिलेट हुन्छौ तिम्रो लागि मैले मैदान बनाइदिन्छु it's a most beautiful theory in physics I should say but rather mathematical being composed of individual particles okay यो एउटा इमेज हो यो कसैको इमेजिनेसन होला है अब यो वेभ लाइक बिहेभियर वेभ जस्तै बिहेभियर देखाइरहेको हामीले पढाएको छौं डिफरेन्ट कन्सर्न त्यसै पार्टिकल जस्तो बिहेभियर देखाइरहेको हामीले पढाएको छौं जब यिनीहरू चाहिँ कम्प्याटिबल हुन्छन् अथवा यसको एनर्जी हाई भयो यिनीहरू कम्प्याटिबल वेभ पार्टिकल चाहिँ इन्टरेक्ट गर्यो भने अल्टिमेटली यो सीन चाहिँ हामीले हेरिरहेको हो हामीले त्यसरी बुझ्छौं यो ड्युल क्यारेक्टर भनेर वेभ पनि देखाउन सक्छ पार्टिकल बिहेभियर पनि देखाउन सक्छ तर यसलाई हटाउँ यसलाई बिर्सौं डिरेक्टली भन्नु यस्तो होइन अर्कै खालको केही हुन्छ यो फिल्ड हुन्छ त्यही फिल्डको प्रोपर्टिज के हुन्छ कसरी त्यो फिल्ड हुन्छ त्यही कुरा नै हामीले अहिले थर्ड सेमेस्टरमा कम्प्लिटली त्यसको प्रोपर्टिजहरु र त्यसको फर्मुलेसनहरुको पढ्ने हो यसबाट प्रब्लम सल्भ गर्न चाहिँ हामी फोर्थ सेमेस्टरतिर अथवा त्यसपछि पछि फेरि फर्दर स्टडीमा तपाईहरुले गर्नु होला केही प्रब्लमहरु त सल्भ गर्छौं ओके एउटा कुरा थिंक गर्नलाई मैले तपाईहरुलाई भन्छु तपाईहरुलाई थाहा छ यो टु स्लिट एक्सपेरिमेन्ट्स क्वान्टम मेकानिक्समा हामीले के गरेका थियौं भने यता यङ स्लिट जस्तो स्लिट राख्यौं यताबाट इलेक्ट्रोन गनबाट इलेक्ट्रोन सपोज भने त्यहाँ दुईटा स्लिट छ दुईटा प्वाल बनायो एउटा उसमा दुईटा सानो प्वाल बनायो अनि यताबाट इलेक्ट्रोन को बीमलाई हामीले पार्टिकलको बीमलाई हामीले त्यहाँबाट पठायौं दुईटा स्लिट छ त्यो दुईटा स्लिटबाट निस्केको इलेक्ट्रोनहरु चाहिँ यता इन्टरफेरेन्स प्याटर्न देखाउँछ भनेर सबभन्दा पहिले भेरिफाई भएको यो तपाईहरुले फर्स्ट सेमेस्टरमा पढ्नु भएको छ इभन ब्याचलर लेभलमा पनि पढाएको छ अब यहाँबाट हामीले इलेक्ट्रोन पठाइरहेका छौं दुईटा प्वाल छ दुईटा प्वालबाट निस्किँदाखेरि वेभ प्याटर्नहरु देखियो इन्टरफेरेन्सको चाहिँ फ्रिन्जेसहरु देखियो त्यसैले हामीले के भन्यौं भने यो पार्टिकलहरुले वेभ प्रोपर्टी देखाउँछ त्यो वेभ प्रोपर्टी देखाउने हुनाले सोरेन्जेव इक्वेसनबाट डिल हुन्छ अनि सोरेन्जेव इक्वेसनलाई इस्टाब्लिश गर्यो त्यसले सुरुमा अर्ली स्टेजमा किन वेभ भयो त भन्दा अनि अब मैले एउटा इमेजिन थट एक्सपेरिमेन्ट गर्न तपाईलाई सोच्न एउटा कुरा भन्छु अब त्यो जुन स्लिट छ नि त्यो स्लिटमा तपाई एउटा फेरि एउटा पिन लगेर अथवा एउटा अर्को प्वाल बनाइदिनु थर्ड स्लिट बनाइदिनु इलेक्ट्रोन गनबाट गइरहेको छ तपाईले एउटा प्वाल त्यहाँ बनाइदिनु अब के हुने भयो तीनटा स्लिटबाट इन्टरफेरेन्स बन्यो है स्क्रिन चाहिँ त्यही छ एउटा स्क्रिन त्यसपछि तपाईं अर्को पनि प्वाल बनाउनु चारवटा स्लिट बन्ने भयो त्यसपछि तपाईं हामी के भन्छौं भने यसै स्लिट नम्बर अफ यो स्लिट्स इन्क्रिज हुँदै गयो भने पनि इन्टरफेरेन्स प्याटर्न हुन्छ वेभहरु निस्किन्छ त्यहाँनिर त्यो देखिनु पर्छ भन्छ अब डिफरेन्ट स्लिट्सहरु हुन्छ त्यसैले गर्दा फ्रिन्जको विड्थहरु अथवा वेभ प्याटर्नहरुमा फरक आउला अब हामी के गरौं भने त्यसमा किनभने इलेक्ट्रोन सफिसिएन्ट नम्बर अफ इलेक्ट्रोन गनबाट पठाइरहेको छ इलेक्ट्रोन जतिवटा स्लिट बनाए पनि त्यहाँ जान्छ अब हामी एउटा इमेजिन के गरौं भने त्यो स्लिट हामी इन्फाइनाइट धेरै स्लिट बढाउँ त्यहाँ धेरै प्वालहरु बनाउने भनेको के हो भने अलमोस्ट ओपन गरिदिने इन्फाइनाइट नम्बर अफ होल्सहरु बनाउनु अलमोस्ट ओपन गरिदिने अब अलमोस्ट ओपन गरिदियो भने त्यहाँ के हुन्छ सँगसँगै मैले एउटा कुरा अर्को पनि भने सुरुमा दुईटाबाट तीनटा बनाएको थियो नि तीनटाबाट चारवटा बनाएको थियो स्क्रिन त त्यही छ भनेको स्लिट हाम्रो 2 डाइमेन्सनल होला स्क्रिन पनि त्यस्तै खालको 2 डाइमेन्सनल प्लेनमा होला
अब हामी के गरौँ भने स्लिटको नम्बर पनि बढाइरहेको छौँ, त्यो सँगसँगै स्क्रिनको नम्बर पनि बढाउँ, स्क्रिनको नम्बर पनि बढाउँ र होल स्पेसमा स्क्रिन राखौँ र स्लिटको नम्बर पनि धमाधम त्यहाँ पाल बनाउँदै गरौँ, नम्बर अफ स्लिट्स चाहिँ बढाउँदै गरौँ, नम्बर अफ स्क्रिन पनि थप्दै गरौँ माथि होल स्पेसमा। त्यसपछि के सिनेरियो हुन्छ, त्यसपछि इन्टरफेरेन्स प्याटर्न बिस्तारै बिस्तारै हराउँदै जान्छ कि स्ट्रङ हुँदै जान्छ कि अथवा कुन प्याटर्न डेभलप हुन्छ। अल्टिमेटली इलेक्ट्रोन बीम छ, you have a infinite number of slits, you have an infinite number of screens in all possible space. Then what will be the scenario? This is the real scenario. यही सिनेरियोलाई हामी केही क्लासेसमा हामी फर्मुलेट गर्न गइरहेका छौँ। Think on this. What if we include additional screens, large number of screens? यसलाई हामी यो प्रब्लमलाई अलि पछाडि mathematically solve गर्छौँ। Okay, now I will start Klein-Gordon part. हामीले धेरै लामो अथवा धेरै क्लासेसहरु चाहिने भएको हुनाले यो चाँडो पनि गर्नुपर्ने हुन्छ। ओके, आज हामी सानो एउटा स्टार्ट मात्रै गर्छौँ। क्लाइन-गोर्डनले, क्लाइन र गोर्डन उहाँहरूले श्रोडिन्जर इक्वेसनलाई मोडिफाई गर्नुभयो रेडियोस्टिक पार्टिकलको लागि। त्यो मोडिफिकेसनमा केही प्रब्लमहरु थियो, त्यही डिस्कस गर्छौँ। तर क्लाइन-गोर्डन इक्वेसन, क्लाइन-गोर्डन फर्मुलेसन पनि कति इम्पोर्टेन्ट छ, त्यो हामीले अरु क्लासमा थुप्रै क्लास गर्छौँ क्लाइन-गोर्डन फर्मुलेसनको सिंगल पार्टिकलको लागि। Okay, let's start from, किनभने अल्टिमेट एम के थियो भने स्पेसियल थ्योरी अफ रिलेटिभिटीलाई नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा हाल्ने, श्रोडिन्जर इक्वेसनमा हाल्ने एटेम्प्ट त त्यही थियो। दुईटालाई कम्बाइन गर्ने, दुईटालाई इनकम्प्याटिबल र कम्प्याटिबल बनाउने है। You know this according to special theory, E equals to square root of plus minus square root of this. दुईटा एनर्जीको कन्सेप्ट छ यहाँ, E plus and E minus. Anyway, E square is P square C square M square C4. This is rest mass of that particle or electron. Electron भन्थ्यो. This is rest mass. Okay, so this is energy of the particle, this is momentum, and others are, this is rest mass and this is C. अब यहाँ हेर्यो भने श्रोडिन्जर इक्वेसन अथवा क्वान्टम मेकानिक्सको विन्डोबाट हेर्यो भने के देखिन्छ भने यहाँ एनर्जी छ, यसलाई अपरेटर बनाइदियो भने मोमेन्टमलाई पनि अपरेटर बनाउनु पर्छ, अरु सबै कुराहरु चाहिँ एज इट इज जान्छ। These are constant for particular particles. Rest mass of electron is constant, rest mass of proton is constant. So Klein-Gordon introduced E as an operator, P as an operator. यो दुईटा अपरेटर जस्तो हो, श्रोडिन्जरले भनेको जस्तै भनेर क्वान्टम मेकानिक्सको अपरेटर यहाँनिर हाल्दिनु भयो। E is IH cut d by dt, P is minus IH cut del. यो राख्नुभयो। यो राखेर यही इक्वेसनलाई कस्तो फर्ममा आउँदो रहेछ, E स्क्वायर IH cut del स्क्वायर, स्क्वायर कालो गरेर हरायो, स्क्वायर गर्नुपर्छ है। यसरी गर्यो भने र कुनै एउटा स्टेट फंक्सनको लागि अथवा कुनै एउटा स्टेटको लागि, for an arbitrary state you can write this equation for an arbitrary state. So this is the equation made by Klein-Gordon for an arbitrary state of a relativistic quantum particle, relativistic particle. Minus s square d square dt square psi equals to minus c square s square यहाँ I square minus हो, दुईटै त्यस्तै भयो, del square यो प्लस भइहाल्यो, I square ले माइनस गर्यो। So this equation you can rearrange this equation dividing both side by c square. यो c square लाई हामीले हटाइदियौं, यहाँ अब अर्को c square एउटा क्यान्सल हो। Dividing both side by h square पनि हामीले dividing both side by h square by c square, यो फर्ममा हामी लेख्न सक्दा रहेछौँ यसलाई। 1 upon c square del square by dt square minus del square. Okay, this is for wave function. यस्तो फर्ममा जाँदो रहेछ। तपाईलाई थाहा छ यो के हो, यो del square भनेको स्पेशियल पार्ट लिन्छ x y z तीनटै, यो पार्ट भनेको टेम्पोरल पार्ट भनेको टेम्पोरल पार्ट हो। यसको मतलब यो चाहिँ 4 भेक्टरमा यसलाई हामीले एड्रेस गर्न सक्छौं, 4 भेक्टरमा
है okay so you can write this is called Laplacian operator यसरी स्क्वायर बीचमा मैले यो खाली हुनुपर्छ यो यसरी भर्ने नै होइन खाली हुनुपर्छ मैले खाली चाहिँ भेट नभेटे हुनाले भरेको जस्तो भयो so anyway this is called Klein-Gordon equation सबभन्दा पहिलो स्पेसियल थ्योरी रिलेटिभिटीबाट स्टार्ट गरेर त्यहाँ भएको ई र पीला अपरेटर बनाएर म्याथमेटिकली यो फर्ममा लेखिदिनु भएको Klein-Gordon अब यसलाई पनि यतातिर लग्यो भने this plus m square c square by h square psi equals to 0. This is Klein-Gordon. Okay. अब यसमा के प्रब्लम छ त्यो डिस्कस गर्ने आज This is Klein-Gordon equation. We need to discuss about the problems with this equation. सबभन्दा पहिले त यो स्पेसियल थ्योरी रिलेटिभिटी बाट आएको त्यसमा क्वान्टम मेकानिकल अपरेटर मात्रै राखेको न हो त्यसपछि श्रोडिन्जरको यो वेभ फंक्सनले अपरेट गरेको स्टेट कुनै पर्टिकुलर स्टेटको लागि कुनै पर्टिकुलर हाई एनर्जी भएको पार्टिकलको लागि भनेर गरे हो स्पेशल थ्योरी भएको हुनाले हाम्रो कन्सर्न के हो भने यो दुईटै पार्ट चाहिँ रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट हुन्छ इट शुड बी इन्भ्यारिएन्ट अन्डर लरेन्स ट्रान्सफर्मेसन त्यो हामीले गराउनु पर्छ यहाँ हामीले हेर्दा के देखिन्छ भने यो पार्ट रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट हो त्यसमा टेम्पोरल पार्ट पनि छ स्पेशल पार्ट पनि छ तपाईले अगाडि गरे पनि हुनुहुन्छ एउटा प्रब्लममा हामी गर्छौं This is relativistically invariant. This is scalar. The scalar is already invariant under Lorentz transformation. So this is obviously relativistically invariant part. This is invariant under Lorentz transformation. So what about this? यसलाई invariant बनाउनको लागि एउटा कसरत हो है वेभ फंक्सनलाई पनि invariant बनाउनु पर्यो फोर भेक्टर वेभ फंक्सन is a function of radial coordinate and also if you deal a particle in spherical symmetric then you write psi is a function of the r theta phi. So r theta phi लाई नै हामीले relativistic कस्तो खालको कन्फिगरेसन छ कस्तो खालको कोअर्डिनेट सिस्टम छ त्यो अनुसारले हामीले त्यसलाई relativistically invariant बनाउनु पर्यो फोर भेक्टरको फर्ममा लेख्नु पर्यो ओके एउटा कन्सर्न यो सो relativistically invariant बनाउनु पर्छ व्हाट अबाउट अब एउटा कन्सर्न त यो हो अब अर्को कन्सर्न के हो भने इक्वेसन अफ कन्टिन्युटी हो यो श्रोडिन्जर वेभ इक्वेसन जस्तो लेखिया छ नि त वेभ इक्वेसन है स्पेसियल रिलेटिभिटीको आर्गुमेन्ट राखिया छ अब यस्तो खालको यो क्लाइन-गोर्डन इक्वेसनले इक्वेसन अफ कन्टिन्युटीको कस्तो फर्म ल्याउँछ र जुन इक्वेसन अफ कन्टिन्युटी श्रोडिन्जर इक्वेसनबाट आएको थियो र त्यहाँबाट हामीले प्रोबेबिलिटी डेन्सिटी र करेन्ट डेन्सिटी एक्सप्रेसन निकाल्थ्यौं ती एक्सप्रेसनहरुमा र यो क्लाइन-गोर्डनबाट निस्केको सिमिलर एक्सप्रेसनमा के डिफरेन्स दे आर कम्प्याटिबल or incompatible can we interpret physically those equations like that we have done for Schrödinger equation or not so what about current density and probability density and its solution यो किन भनिया भने अब यो त स्पेशल थ्योरी रिलेटिभिटीको इक्वेसन e स्क्वायर इक्वल्स टु ब्ला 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 त राखेर आएको हो यसको मतलब स्पेशल थ्योरी रिलेटिभिटी हुने बित्तिकै त्यहाँ नम्बर कन्जर्भेसन हुँदैन पार्टिकलको एनर्जी हाई भएपछि पार्टिकल एनर्जीमा कन्भर्ट हुन्छ एनर्जी पार्टिकलमा कन्भर्ट हुन सक्छ नम्बर क्यान फ्लक्चुएट आइदर इट क्यान डिक्रिज अर इन्क्रिज त्यस्तो कन्डिसनमा चाहिँ करेन्ट डेन्सिटी र प्रोबेबिलिटी डेन्सिटीलाई कसरी एड्रेस गर्ने त्यो चेक गरौँ ओके सो दिस इज योर क्लाइन-गोर्डन इक्वेसन मैले अब केही म्याथमेटिक्स फर्मुलेसन गर्नुपर्ने हुनाले दिस इज योर क्लाइन-गोर्डन इक्वेसन अब हामीलाई थाहा छ कि श्रोडिन्जर इक्वेसनको केसमा हामी के गर्थ्यौं यो श्रोडिन्जर इक्वेसन लेख्थ्यौं अनि त्यसको कम्प्लेक्स कन्जुगेट लिन्थ्यौं सिमिलर टु दैट लेट्स टेक कम्प्लेक्स कन्जुगेट अफ दिस इक्वेसन यसमा अब केही छैन आइहरु छैन हामीले खाली वेभ फंक्सनलाई ड्यागर राख्यौं त्यस्तै यहाँ पनि वेभ फंक्सनलाई ड्यागर राख्यौं अब हामी के गर्छौं अब हामी यो इक्वेसनलाई साइ ड्यागरले मल्टिप्लाई गर्छौं यो इक्वेसनलाई साइले वेभ फंक्सनले मल्टिप्लाई गर्छौं र यसबाट यो सबट्र्याक्ट गर्छौं अगाडि हामीले जसरी गरेको त्यही वेबाट जानुपर्छ किनभने हामीलाई अल्टिमेटली इक्वेसन अफ कन्टिन्युटीको फर्ममा क्लाइन-गोर्डनले के दिन्छ त्यो हेर्नु छ सो मल्टिप्लाइङ फर्स्ट बाइ साइ ड्यागर एन्ड सेकेन्ड बाइ साइ एन्ड देन सबट्र्याक्टिङ यसरी अगाडिको युजुअल तरिकाले हामीले यसरी गर्यौं भने यहाँनिरको यो पोर्सन चाहिँ obviously this psi is for a state and you can consider psi is normalized or you can normalize it in any case this vanishes to 0 la yo part चाहिँ नि 0 हुन्छ
त्यसैले बाँकी रहेको पार्टले हामीलाई अब यहाँनिर अलिकति यो dt यो फर्ममा लेख्न कोसिस गरेको किनभने करेन्ट डेन्सिटी यो फर्ममा छ नि त यो दुईटालाई हामीले यस्तो खालको फर्ममा लेख्न कोसिस गर्यौं ओके यहाँ डेल स्क्वायर छ यो डेल स्क्वायर एउटा डेललाई निकाल्यौं डेल डट किनभने इक्वेसन अफ कन्टिन्युटीमा त त्यस्तै छ नि त डेल डट जे यस्तो खालको छ नि त डी बाई dt रो त्यो फर्ममा लगाउनको लागि यसलाई हामीले रिअरेन्ज फर्स्ट यु हेभ टेकन Klein-Gordon equation you have make it conjugate complex conjugate and multiplying by blah and blah and you have subtracted it and simplified it to see the to compare with the equation of continuity अब यसलाई इक्वेसन अफ कन्टिन्युटी जुन श्रोडिन्जर इक्वेसनमा हामीले गरेका थियौ नि एउटामा यस्तो खालको आउँथ्यो करेन्ट डेन्सिटीमा त्यसैले यस्तो खालको फर्ममा अगाडि नै हामीले लेखेर ल्यायौं र करेन्ट डेन्सिटीको केसमा हाम्रो श्रोडिन्जर इक्वेसनको इक्वेसन अफ त्यहाँबाट करेन्ट डेन्सिटीमा चाहिँ यस्तो खालको फ्याक्टर पनि हुन्थ्यो त्यसैले what I have done is I have multiplied this minus h cot by 2im both sides यता 0 से केही फरक परेन त्यसले minus h cot by 2im ले मल्टिप्लाई गरे श्रोडिन्जरसँग कम्पेयर उस्ताको श्रोडिन्जर जस्तो बनाउनलाई है okay then we comparing this equation with our very established and very important equations that is for non-realistic particle d rho by dt plus del dot j is 0. This is conservation of probability. Okay. You know this. मैले एक्सप्लेन गर्नु परेन मैले त्यो इक्वेसन अघि हामीले जुन मल्टिप्लाई गरेर Klein-Gordon बाट जुन राखेको थिए त्यसलाई यहाँ राखेको माथि अब यहाँ हेरौं यहाँ यसमा हेरौं यो पार्ट के हो यो पार्ट चाहिँ current density okay so you get probability current density as h cot by 2im psi star del psi minus psi del psi star probability density चाहिँ यस्तो खालको पाउनुहुन्छ this is exactly that you found in the case of Schrodinger's equation Schrodinger's equation मा पनि यस्तै थियो current density यही थियो र तपाईहरुले अगाडि त्यो Schrodinger's equation डिस्कस गरेको छ this is 0 current is 0 if psi is real obviously यो psi real भयो नि यहाँनिर यो 0 दिन्छ यसले त्यसले गर्दा यो 0 हो करेन्ट हुँदैन त्यो बेला psi real भयो करेन्ट हुनको लागि करेन्ट पाउनको लागि करेन्ट probability current density survive हुनको लागि psi complex हुनुपर्छ okay so this is non-zero only if psi is complex so you know this हामीले अगाडि एकै कुरा रिपिट मात्रै गर्यौ यहाँ पनि Klein-Gordon मा पनि करेन्ट चाहिँ त्यस्तै खालको आयो this is exactly the same as in Schrodinger's equation okay this is for this part current part now we move to probability density चाहिँ हाम्रो Schrodinger's equation मा यस्तो थियो सिम्पली psi star psi is probability density तर यहाँ हामीले त्यस्तो पाएनौं rho is यो rho हो नि त d by dt लाई हटाइदिएर जति बाँकी रहेको छ सबै rho c स्क्वायर पनि छ यहाँ I h cot by 2mc square psi star d psi by dt यस्तो खालको पो आयो त आउनु पर्ने यस्तो करेन्ट चाहिँ एक्ज्याक्टली सेम आउँछ प्रोबेबिलिटी डेन्सिटी चाहिँ आउँदैन अब यो जुन फर्ममा आए पनि यसलाई डिस्कस गरौँ न के रहेछ यसको पिक्चर दिस इज obviously this is different from the Schrodinger's equation this is for Schrodinger's equation okay अब यहाँ हेरौँ त psi लाई हामीले रियल बनाऊ त अघि जस्तै psi लाई रियल बनाइदियौ भने यो रियल हुन्छ यो रियल हुन्छ psi रियल भएपछि रियलै हुन्छ कम्प्लेक्सै नभएपछि 0 हुन्छ है माइनस क्यान्सल हो बिचमा माइनस भएको हुनाले त्यसको मतलब psi रियल हुँदाखेरि प्रोबेबिलिटी 0 हो यहाँ इन्ट्रेस्टिङ के देखियो भने psi रियल हुँदाखेरि करेन्ट पनि नहुने प्रोबेबिलिटी पनि नहुने है जबकि यहाँनिर विचार गर्नु त psi रियल हुँदा के हुन्थ्यो psi रियल हुँदा psi स्क्वायर हुन्छ वेभ फंक्सन स्क्वायर मोडुलस अफ स्क्वायर हो नि त यो psi स्क्वायर पनि एउटा सर्टेन नम्बर आउँछ इट्स अ फाइनाइट इट्स नट 0 Schrodinger's इक्वेसनले चाहिँ करेन्ट 0 हुँदाखेरि चार्ज डेन्सिटी obviously हुनै पर्यो एउटा त हुनै पर्यो नि त सरी प्रोबेबिलिटी डेन्सिटी चाहिँ नि फाइनाइट हुन्थ्यो यहाँ के देखियो भने psi रियल हुँदा जे पनि 0 रो पनि 0 अब कम्प्लेक्स हुँदा के हुन्छ
कम्प्लेक्स हुँदा इन्ट्रेस्टिङ कुरा यही कुराले ट्रिगर गर्यो क्लाइन्ट-गॉर्डनले त यसलाई जबरजस्ती चाहिँ क्लाइन्ट-गॉर्डन सिनियर हुनुहुन्थ्यो डिरेक्ट जुनियर हुनुहुन्थ्यो जबरजस्ती तिमीले यही भनेर बुझ भनेर क्लासमा पनि डाइरेक्टली आर्गु गर्दाखेरि पनि सेमिनारको अन्तिममा पेलेरै गर्नु भन्नुभयो है तर यहाँ के देखिन्छ साइ कम्प्लेक्स भइदियो भने चाहिँ यो पार्ट कम्प्लेक्स भने यताबाट आई आउँछ एउटा केही न केही यता यो कम्प्लेक्स भइदियो भने आई आउँछ आई आउने बित्तिकै यहाँ आई स्क्वायर हुन्छ -1 हुन्छ यो नेगेटिभ हुन्छ है सो दिस प्रोबेबिलिटी डेन्सिटी इज नेगेटिभ साइज कम्प्लेक्स नेगेटिभ भने के हो नेगेटिभ भनेको प्रोबेबिलिटी डेन्सिटी त जहिले पनि फाइनाइट हुनुपर्छ इट हैज नो मिनिङ इफ यु गेट नेगेटिभ भ्यालु इन प्रिन्सिपल प्रोबेबिलिटी डेन्सिटी क्यानट बी नेगेटिभ इट शुड बी पोजिटिभ एन्ड फाइनाइट इफ J0 प्रोबेबिलिटी डेन्सिटी शुड सर्भाइभ त्यसैले हामीले यो क्लाइन-गॉर्डन इक्वेसन जुन चाहिँ स्पेशल थ्योरी रिलेटिभिटीबाट आयो त्यसैलाई नै अपरेटर इन्ट्रोड्युस गरेर आएको त्यो इक्वेसनबाट इक्वेसन अफ कन्टिन्युटीसँग कम्पेयर गर्दाखेरि करेन्ट डेन्सिटी चाहिँ एक्ज्याक्टली सेम भयो प्रोबेबिलिटी डेन्सिटी चाहिँ फरक भयो र त्यहाँ प्रब्लम देखियो प्रोबेबिलिटी डेन्सिटी त कहिले पनि यो पोजिटिभ हुने फाइनाइट हुने यस्तो खालको सिचुएसन देखियो इट शुड बी पोजिटिभ सो दिस इज द प्रब्लम विथ क्लाइन-गॉर्डन इक्वेसन फर्स्ट प्रब्लम अब यसलाई क्लाइन-गॉर्डनले कसरी जस्टिफाई गर्नुभयो त्यो अलिकति डिस्कस गरौँ ओके दिस इज फर प्रोबेबिलिटी डेन्सिटी जुन चाहिँ अलिकति प्रब्लम जस्तो देखिएको थियो वी नीड टु नो मिनिङ अफ दिस एब्सर्ड प्रोबेबिलिटी डेन्सिटी एब्सर्ड जस्तो बोल्यो है लेट अस युज त्यसपछि क्लाइन-गॉर्डनले के गर्नु भने यसलाई नन रिलेटिभिस्टिक लिमिटमा जाँदाखेरि भ्यालिड गर्छ भनेर प्रुफ गरेर सबको मुख चुप्लाउनु नन रिलेटिभिस्टिक लिमिटमा जानको लागि उहाँले टाइम डिपेन्डेन्स हुन्छ इक्वेसन दिस इज आई एच कट डिसाई बाई डिटी इक्वल्स टु ई साई यसलाई कम्प्लेक्स कन्जुगेट लिए भने माइनस होला माइनस आई एच कट डिसाई स्टार बाई डिटी इक्वल्स टु ई साई स्टार कम्प्लेक्स कन्जुगेट लिए भने त्यसैले यसैबाट हामी लेख्न सक्छौँ ई इक्वल्स टु आई एच कट डिसाई बाई डिटी यहाँ हेरौँ न आई एच कट यहाँ बाहिर छ यसलाई भित्र छिराइदियौँ भने आई एच कट डिसाई बाई डिटी अथवा डी बाई डिटी यहाँ छ यसको ठाउँमा तपाईँ ई राख्न सक्नुहुन्छ यो आई एच कटलाई इन्सर्ट गर्यो भने सिमिलरली इफ यु टेक कम्प्लेक्स कन्जुगेट अघि हामीले भनिसक्यौँ रिपिट गर्नु परेन नाउ सब्स्टिट्युटिङ इक्वेसन 6 इन दिस एक्सप्रेसन विच इज defined as absurd probability density त्यसमा राखिदियो भने चाहिँ के हुँदो रहेछ भने आइएच कट भित्र गयो यो दुईटा इक्वेसनको हेल्प लियो भने चाहिँ साई स्टार ई साई माइनस साई ई स्टार साई यस्तो खालको हुँदो रहेछ अब यो ई छ नि इनर्जीलाई नन रिलेटिभिस्टिक लिमिटमा लगिदियौँ भने यो ई इक्वल्स टु ई स्टार हुन्छ रियल हुन्छ यो जहिले पनि रियल हुन्छ है त्यसरी जहिले पनि रियल हुने केसमा गयौँ अथवा हामीले भनिदियौँ कि ल नन रिलेटिभिस्टिकमा छैन नन रिलेटिभिस्टिकतिर लगिरहेछौँ हामी यो रियललाई मात्रै हामीले कन्सिडर गऱ्यौँ भने हुन त यो रियललाई र कम्प्लेक्सलाई दुइटैलाई रियल बनाइदिए भने चाहिँ यो एभरेज आउट गर्यो 2mc² आएको 2e आएको है एउटा मात्रै लिए भने त यो mc² मात्रै हुने जस क्वालिटेटिभली you can say this psi is proportional to psi star psi because here you have e and this e will cancel if you take a real. So what Klein-Gordon did is Klein-Gordon said in non-realistic limit this equation should reduce to this form to satisfy Swan's equation, and he has written this probability density as 1/2mc², real part of this, and he said that's why it has a meaning. पेलेरै भन्नुभयो कि probability density को पनि मिनिङ छ र उहाँले अर्को एउटा फेरि यो चाहिँ इल्युजन जस्तो उहाँले अलिकति मोडेर घुमाएर अर्कोतिर लिएर गए Klein-Gordon. Since this is rest mass, this is say equals to mc², rest mass with momentum 0, rest mass with momentum 0 हुन्छ. The qualitative validation of non-realistic limit suggests that equation 5 should be treated differently. Equation 5 भनेको त्यही इक्वेसन हो प्रोबेबिलिटी डेन्सिटी को लागि जुन एब्सर्ड टाइप इक्वेसन हो त्यो इक्वेसन हो त्यसलाई फरक किसिमले ट्रिट गर्नुपर्छ भनेर
फेरि उहाँले के गर्नु हो भने यो चाहिँ चार्ज पार्टिकलको लागि हो हामीले अहिले नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्सबाट रिलेटिभिस्टिकमा गइरहेछौँ त्यहाँ पार्टिकल इन्भल्भ हुन्छ इलेक्ट्रोन प्रोटोन न्यूट्रोन चाहिँ अनचार्ज भयो यो चार्ज पार्टिकलको लागि हो अथवा चाहिँ इलेक्ट्रोनिक चार्ज क्यारी गर्ने पार्टिकलको लागि हो भनेर उहाँले इलेक्ट्रोनिक चार्जसँग मल्टिप्लाई गरेर चार्ज टर्मलाई उहाँले जोड दिनु त्यो म डिस्कस गर्छु अर्को स्लाइडमा पहिले हामी यो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन हो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन भएको हुनाले यसको सल्युसन चाहिँ दुईटा पोसिबल सल्युसन हुन्छ फेरि यो इनर्जी ई स्क्वायरबाट आएको ई स्क्वायर त्यसबाट ई निकाल्दाखेरि ई प्लस माइनस स्क्वायर अफ समथिङ हुन्छ देयर इज अ पोसिबिलिटी अफ टु डिफरेन्ट इनर्जीज सो दिस क्यान बी ई प्लस or this can be E plus or if this is E plus this should be E minus and in either way or vice versa यसैले यो इक्वेसनको यसको पोसिबल सल्युसन चाहिँ दुईटा टाइपको हुन्छ भनेर क्लाइन गोर्डनले लेख्नु हो र किनभने इनर्जी यस्तो टाइपको छ र इनर्जीलाई हामीले यसलाई नै एड्रेस गर्यो भने इज प्लस माइनस स्क्वायर रुट अफ p स्क्वायर c स्क्वायर प्लस m स्क्वायर c4 so there are two energies E plus let's say E plus is in this equation and other one E minus in this equation okay हामीले दुईटा पोसिबल सल्युसन हुन्छ भन्यो नि त्यो पर्टिकुलरली एनर्जी E plus र E minus को कारणले हो तर त्यसपछि फेरि क्लाइन गोर्डनले के भन्नु हो भने यो नेगेटिभ एनर्जी स्टेट जुन छ नि त्यो एक्जिस्ट गर्दैन त्यो चाहिँ वास्तवमा अपोजिट चार्जको एनर्जी स्टेट हो त्यही बेला पनि क्लाइन गोर्डनले होइन यो नेगेटिभ एनर्जी स्टेटको एनर्जी हो भनेर भनिदिनु भएको भए डिरेक्टलाई त्यति प्रब्लम हुँदैन थियो पछि डिरेक्टली त्यसलाई इस्टाब्लिस गर्नु हो नि एन्टी पार्टिकलको कन्सेप्ट त नेगेटिभ एनर्जी स्टेट एक्जिस्ट गर्छ भन्ने कुरा त डिरेक्टली इस्टाब्लिस गरे हो क्लाइन गोर्डनको कन्ट्रिब्युसनको अलमोस्ट 9 इयर्स पछाडि डिरेक्टली इस्टाब्लिस गरे हो क्लाइन गोर्डनले रुल आउट गर्नुभयो क्लाइन गोर्डन रुल आउट द पोसिबिलिटी अफ नेगेटिभ एनर्जी स्टेट ही सेड दिस स्टेट इज द स्टेट अफ अ पार्टिकल have opposite charge suppose कुनै इलेक्ट्रोन छ इलेक्ट्रोनको एनर्जी स्टेट E प्लस भयो भने इलेक्ट्रोनको अपोजिट चार्ज भनेको पोजिट्रोन हो पोजिट्रोनको एनर्जी स्टेट चाहिँ E माइनस हो यसो अपोजिट चार्जको एनर्जी स्टेट चाहिँ यो E माइनस हो न कि यो नेगेटिभ नै एनर्जी स्टेट हो तर नेगेटिभतिर जाने एनर्जी स्टेट होइन नेगेटिभ एनर्जी स्टेटको मिनिङ छैन भनेर लेख्नु जबकि अहिले हामी सबैलाई थाहा छ नेगेटिभ एनर्जी स्टेटको मिनिङ छ and creation and annihilation because of the negative energy state which is established formulated established and verified by Dirac Ku rule out the possibility of negative Kg rule out the possibility of negative energy state the solution of negative state is thought to be meaningless they said that equation 10 is the general solution for a particle that have opposite charge rather than opposite energy state अघि मैले भने जस्तै अपोजिट चार्जको एनर्जी स्टेट E माइनस हो न कि नेगेटिभ एनर्जी स्टेट भएको नेगेटिभ एनर्जी स्टेटकै एनर्जी स्टेट हो अनि केजीले के विचार गर्नु भने त्यसपछि फर्दर यो रोमा जुन प्रब्लम आइरहेको छ नि प्रोबेबिलिटी डेन्सिटीमा यसलाई हामीले चाहिँ फरक किसिमले ट्रिट गर्नुपर्छ प्रोबेबिलिटी डेन्सिटी भनेर गर्नु हुँदैन यसलाई E ले मल्टिप्लाई गरिदिनुपर्छ इलेक्ट्रोनिक चार्जले अनि त्यसलाई हामीले लेख्नुपर्छ इलेक्ट्रिक चार्ज डेन्सिटी E ले मल्टिप्लाई so what he proposed is he proposed probability density should be considered as a different form should be treated as a different form he multiplied this probability density by E obviously यहाँ पनि मल्टिप्लाई गर्नु पर्यो र अनि उहाँले के भन्नु भने यो चाहिँ हो इलेक्ट्रिक चार्ज डेन्सिटी this is electric charge density but it has no meaning पछि हामी डिस्कस गर्छौं र यसलाई एक्सटेन्ड गर्छौं र डिरेक्टको आर्गुमेन्टहरु राख्छौं ओके तर त्यो बेला उहाँले जस्टिफाई गरेको चाहिँ वास्तवमा हाइड्रोडायनामिक्सलाई लिएको थियो हाइड्रोडायनामिक्समा नि मास डेन्सिटी भन्ने कुरा यसै गरी इभल्भ हुन्छ दिस इज एनालोगस टु द मास डेन्सिटी इन हाइड्रोडायनामिक्स त्यस्तै करेन्ट डेन्सिटीलाई पनि उहाँले इले मल्टिप्लाई गर्नु एउटालाई मात्रै गरेर भएन जुन अघि भ्यालिड भएको थियो ठिकै थियो त्यसलाई पनि उहाँले मल्टिप्लाइड दिस विथ इलेक्ट्रोनिक चार्ज and written this expression and said that this is analogous to mass current in hydrodynamics यसरी जुन
यसलाई नन रिलेटिभिस्टिक लिमिटमा सेटिस्फाई उहाँले गराउनु भयो नेगेटिभ क्लाइन-गॉर्डन इक्वेसनको पोसिबल सल्युसन दुईटा हुन सक्छ भन्नुभयो डबल त्यो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन पनि थियो दुईटा एनर्जीको लागि दुईटा इक्वेसन उहाँले पोसिबल हुन्छ भनेर भन्नुभयो त्यसपछि यसलाई प्रोबेबिलिटी डेन्सिटी र करेन्ट डेन्सिटीलाई मोडिफाई गरेर इलेक्ट्रिक चार्ज डेन्सिटी र इलेक्ट्रिक करेन्ट डेन्सिटी or simply current density. He coined these two names and compare it with the hydrodynamics. So KG equation, the Klein-Gordon equation, Klein-Gordon equation is second order differential equation in time, which does not permit a positive finite conserved probability density. This is a refined definition of Klein-Gordon equation. Klein-Gordon equation is second order differential equation in time that addresses special relativity, which does not permit, allow a positive definite conserved probability density. Probability density positive. Therefore, it cannot be treated as Schrödinger equation for a quantum state. To Klein-Gordon equation, this cannot be treated as Schrödinger equation for a particular quantum state. Okay, so you need other argument, you need field to satisfy. So just to summarize these things, I will discuss the Schrödinger equation time dependent special theory apply time dependent equation time dependent equation special theory अब यो इक्वेसन के हो भने नि यो इक्वेसन ननलिनियर इक्वेसन यसैले मैले यहाँ p ला अपरेटर भनेर p को ठाउँमा -is का डेल लेखे यो टाइम डिपेन्डेन्ट स्क्वायर इक्वेसन हो नि त टाइम डिपेन्डेन्ट स्क्वायर इक्वेसनमा स्पेशल थ्योरी अप्लाई गरे अब यो इक्वेसन जुन आको छ नि यो इक्वेसन चाहिँ लिनियर इक्वेसन होइन दिस इन्भल्भ्स स्क्वायर रुट सो दिस इक्वेसन्स हैव नो एनालिटिक सोलुसन यसको एनालिटिक सोलुसन पनि आउँदैन न्यूमेरिकली सोलुसन निकाल्नु पर्छ it has no exact solution okay so it is a non-linear equation non-linear equation हुने बित्तिकै क्वान्टम मेकानिक्सको फर्स्ट पोस्टुलेटले नै त्यसलाई रेसिस्ट गर्छ it is against the first postulate of quantum mechanics त्यसैले यो टाइम डिपेन्डेन्ट स्क्वायर इक्वेसनमा स्पेशल रिलेटिभिटी राखे भने क्वान्टम मेकानिक्सको फर्स्ट पोस्टुलेटलाई नै त्यसले डिसएग्री गर्छ दिस इज अनदर डिफिकल्टीज विथ क्लाइन-गॉर्डन इक्वेसन हामीले कतिवटा डिफिकल्टी भन्यो सबभन्दा पहिलो एउटा डिफिकल्टी के भन्यो भने लरेन्ज इन्भ्यारिएन्ट हुनुपर्छ है भन्यो एउटा पोर्सन त लरेन्ज इन्भ्यारिएन्ट हुन सक्छ भनेर डिस्कस मात्रै गरौँ त्यसलाई प्रुफ गरौँला अर्को वेभ फंक्सन पनि लरेन्ज वेभ फंक्सन साई पनि स्टेट अफ अ फिजिकल सिस्टम पनि लरेन्ज इन्भ्यारिएन्ट हुनुपर्छ है भन्यो त्यहाँ छोड्दियौ त्यति त्यसपछि इक्वेसन अफ कन्टिन्युटीसँग डिस्कस गर्न आयो करेन्ट त ठिकै छ प्रोबेबिलिटी डेन्सिटी मिलेन भने त्यो मिलाउनको लागि अनेक कसरतहरु गरियो त्यो कसरतमा के थियो त्यो कसरतमा थियो एउटा पार्ट चाहिँ त्यसको दुईटा पोसिबल सल्युसन हुन्छ दुईटा सल्युसनले चाहिँ एनर्जी E प्लस E माइनस लाई क्यारी गर्छ र E माइनस भनेको नेगेटिभ एनर्जी स्टेट होइन कि अपोजिट चार्जको एनर्जी स्टेट हो क्लाइन-गॉर्डनको भनाइ अनुसार है त हामीले मैले भनेको होइन क्लाइन-गॉर्डनले भन्नु अथवा भनौं न डाइरेक्टली त्यसलाई होइन भन्नु पछि है इट्स त्यसपछि हामीले श्रोडिन्जर इक्वेसन यो टाइम डिपेन्डेन्ट श्रोडिन्जर इक्वेसन लिँदाखेरि पनि त्यही खालको प्रब्लम आयो एनालिटिकली सल्भ नहुने दिस इज द थर्ड प्रब्लम लिनियर नन लिनियर फर्ममा आयो that contradicts the first postulate. So two possible solutions with positive and negative energy state exist which cannot be interpreted unless particle antiparticle concept introduced. त्यसैले यी इनकन्सिस्टेन्सी लाई रिमुभ गर्नको लागि डाइरेक्ट यो थट पछि हामी अहिले जस्ट रिकल गराउन खोजेको फेरि नत्र भने तपाईहरुको फेरि अहिले सुरुमै दिमागमै चाहिँ यो नेगेटिभ एनर्जी स्टेट भनेको त अपोजिट चार्जको एनर्जी स्टेट हो भन्ने कुरा नपरोस् Okay, so what we studied today, आज हामीले केही पनि गरेका छैन जस्ट यो इक्वेसनबाट स्टार्ट गरौँ स्पेशल थ्योरी रिलेटिभिटीबाट यो फर्ममा लेख्यौं त्यसपछि हामीले यसलाई नै यसबाट हामीले यसको करेन्ट र प्रोबेबिलिटी निकाल्न खोज्यौं करेन्ट चाहिँ नि पहिलेको जस्तै आयो त्यसबाट हामी हौसियौं खुसी लाग्यो ठ्याक्कै पहिले जस्तो देखियो साइ कम्प्लेक्स हुँदाखेरि यो सर्भाइभ हुन्छ भ्यालु मेजर गर्न सकिन्छ तर यहाँ त्यस्तो सिनेरियो देखिएन त्यहाँनिर पोजिटिभ त हुने कुरै देखिएन रियल भए पनि कम्प्लेक्स भए पनि त्यसपछि यो यसलाई हामीले नन रिलेटिभिस्टिक लिमिटमा खास गरी तल्लोलाई नन रिलेटिभिस्टिक लिमिटमा क्लाइन-गॉर्डनले एटलिस्ट यो वर्क गर्छ है नन रिलेटिभिस्टिकमा गइसकेपछि त
Priority density जस्तै पहिलेको जस्तै आउँछ भनेर भन्नुभयो ठिक छ that's fine qualitatively this is fine quantitatively this is not 100% correct okay त्यसपछि हामीले यो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन हो इनर्जी पनि दुईटा छ त्यसले दुईटा पोसिबल सल्युसन यसको हुन सक्छ भनेर लेख्यौं त्यो दुईटा पोसिबल सल्युसनमा भएका इनर्जीहरु यिनीहरु हुन सक्छन् यिनीहरुलाई एड्रेस गरेर यसरी हामीले एउटाको यो हैन अर्कोको यो होला भन्ने यसरी राख्यौं राखेर खाली डिस्कस मात्रै गर्यौं अनि त्यसपछि उहाँले चाहिँ जब योलाई डिले गर्न नसक्ने खालको सिचुएसन आएपछि नन रिलेटिभिस्टिकमा त डिल गर्न सकियो मिल्यो रिलेटिभिस्टिकमा गर्न नसक्ने भएपछि उहाँले यो प्रोबेबिलिटीहरु होइन यिनीहरुलाई करेन्टले मल्टिप्लाई गरौँ यो चाहिँ नि यो चार्ज डेन्सिटी हो इलेक्ट्रिक चार्ज डेन्सिटी हो यो करेन्ट डेन्सिटी हो भनेर यिले मल्टिप्लाई गरेर भन्नुभयो जुन चाहिँ हाइड्रोडायनामिक्समा मिल्दोजुल्दो थियो यसरी हामीले यतिसम्म डिस्कस गर्यौं हो हामीले आज क्लाइन-गॉर्डन इक्वेसन स्टार्ट गरेका छौं चार्ज डेन्सिटी करेन्ट डेन्सिटीको जुन खालको अमिल्दो इक्वेसन डिस्कस गरेका छौं त्यति मात्र गरेका छौं अब हामी यो क्लाइन-गॉर्डन इक्वेसनलाई कोभ्यारिएन्ट फर्ममा फोर भेक्टर फर्ममा लेख्छौं त्यसपछि त्यसलाई हामी इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राख्छौं है इलेक्ट्रोम्याग्नेटिक फिल्डसँग इन्टरेक्ट गराउँछौं क्लाइन-गॉर्डनमा पार्टिकलहरु थियो हाई एनर्जी पार्टिकल फिल्डलाई इन्टरेक्ट गराउँछौं है त्यहाँनिर के इन्कन्सिस्टेन्सीहरु आउँछ हामी क्लाइन-गॉर्डनमै बस्छौं थुप्रै क्लासेसमा त्यसपछि हामी फ्री पार्टिकल प्लेन वे टु पोसिबल सल्युसन्स त्यसपछि मोडिफाइड फर्म अफ क्लाइन-गॉर्डन इक्वेसन लेख्छौं त्यसपछि यहाँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट आउँछ त्यो कन्सेप्टले क्लाइन-गॉर्डन इक्वेसन चाहिँ कतातिरको रिजिन त्यसको क्षेत्र कहाँ हो तिमी यतै बस तिमी सबैतिर जहाँ गएर जे पनि गर्न सक्छौ भनेर उताउलो प्रवृत्ति नदेखाऊ तिमी यो ठाउँको लागि उपयुक्त छौ भनेर एड्रेस गर्छ द्याट्स एक्सट्रिमली इम्पोर्टेन्ट फर फिल्ड थियरी आइसो स्पिन स्टेट्स ओके त्यसपछि फेरि हामी चार्ज डेन्सिटी र करेन्ट डेन्सिटी कुरा गर्छौं दिस इज अ ब्युटिफुल एक्सप्लेनेसन है यहाँ त प्रब्लम देखिया थियो अनि सँगसँगै हामी यो बीचको पोर्सनबाट पनि यसबाट टु पोसिबल सल्युसनबाट एउटा एकदमै इम्पोर्टेन्ट सिमेट्री प्रिन्सिपल कन्जुगेसन प्रोपर्टी चार्ज कन्जुगेसन सिमेट्री भेरिफाई गर्छौं फर्मुलेट गर्छौं र फ्री पार्टिकल प्लेन अफ इक्वेसनबाट हाइड्रोजन एटम प्रब्लम पनि सल्भ गर्छौं सेन्ट्रली सिमेट्रिक फिल्ड चाहिन्छ पोटेन्शियल चाहिन्छ obviously you know this हाइड्रोजन एटम सल्भ गर्छौं एकातिरबाट हामी इलेक्ट्रिक फिल्डसँग इन्टरेक्ट गराएर ल्याउँछौं अर्कोतिरबाट हामी रिफाइन गरेर एकदम चार्ज र करेन्ट डेन्सिटी ल्याउँछौं एड्रेस गर्छौं क्षेत्र एड्रेस गर्छौं यो ठाउँमा तिम्रो क्षेत्र हो भनेर अनि त्यसको लागि हामी यहाँ कन्जर्भेसनको कुरा गर्छौं अनि हाइड्रोजन एटममा पनि के प्रब्लमहरु आउँछ हाइड्रोजन एटमलाई कम्प्लिटली सल्भ गर्दैन त तपाईहरु प्रब्लम सबैलाई थाहा हुनुपर्छ एउटा कुरा हाइड्रोजन एटमको स्पेक्ट्रममा भएको हरेक लाइनहरु थियो धेरै लाइनहरु थियो हाइड्रोजन ग्यास तताउँदा गरेर धेरै ततायो भने अनि कुल डाउन गरे भने धेरै लाइनहरु आउँछ इमिसन लाइन्सहरु अथवा तताइरहने प्रोसेसमा चाहिँ स्पेक्ट्रा बनायो भने एब्जर्प्सन लाइनहरु आउँछ है त्यसरी हामीले त्यो हरेक लाइनलाई एक्सप्लेन गर्न खोजिएको हो केही लाइनलाई एक्सप्लेन चाहिँ सोइन्जर फर्मुलेसनले गर्यो अल्टिमेटली हरेक लाइनलाई त्यहाँ लार्ज नम्बर लाइन सेटेलाइट लाइन्सहरु हुन्छ है त्यो सबै लाइनलाई एकदमै एक्ज्याक्टली क्वालिटेटिभली क्वान्टिटेटिभली एक्सप्लेन गरेको डाइरेक्ट इक्वेसन त्यो हामी डाइरेक्ट फिल्ड डाइरेक्ट पार्टिकलमा लास्टमा हामी एकदमै लामो डेरिभेसन गर्छौं हाइड्रोजन एटम प्रब्लम उसले सल्भ गर्छ यसले हाइड्रोजन सल्भ गर्न खोज्यो के पायो के देखियो त्यो हामी गर्छौं त्यो यो तीनटा कुरा हामी यहाँ गर्छौं तीनटा कुरालाई लिएर हामी डिस्कस गर्छौं देन वी र्याप विथ क्लाइन-गॉर्डन फर्मुलेसन सो इट विल टेक all together 7 classes आजको क्लास बाहेक चाहिँ 6 वटा क्लास लाग्छ सो नेक्स्ट विल डिस्कस कोभ्यारिएन्ट फर्म अफ क्लाइन-गॉर्डन इक्वेसन ओके म अब टाइममै छु है 5 मिनेट बढ्ता भइसक्यो आज मलाई निस्किनु छ म आज केही पनि डिस्कस गरिन अर्को क्लासमा सबैजनाले यो कुरा म स्लाइडहरु यताउति म शेयर गर्छु र अगाडिको क्लासको स्लाइड भए पनि अहिले हामीले डिस्कस गर्दाखेरि जे कुरा भनेको कुरा अहिले हामीले बोलेको कुराहरु त फरक हुँदै जान्छ तपाईहरुले सुन्दाखेरि पनि आफ्नो किसिमले लिएको हुन्छ है कतिपय कुरा आफ्नै किसिमले इन्टरप्रेट गरेर ल्या हुन्छ त्यसैले यतातिर माइन्ड मेकअप गर्ने टेक्स्ट बुकमा भएको रेफरेन्समा भएको किताबहरु जम्मा गर्ने र अगाडिदेखि नै बुझ्दै जाने दिस इज एक्सट्रिमली इम्पोर्टेन्ट फिल्ड हामीले स्टार्ट 0 बाट स्टार्ट गरिरहेका छौं क्वान्टम फिल्ड थ्योरीको
र फिल्डको प्रोपर्टिजहरू हामी कम्प्लिटली कन्टेन्ट थ्योरीलाई फर्मुलेट गर्छौँ थर्ड सेमेस्टरमा, त्यसलाई अप्लाई चाहिँ त्यसलाई युज गरेर प्रब्लम जेन्युन प्रब्लम सल्भ गर्न फोर्थ सेमेस्टरमा जान्छौँ। त्यसमा पनि हामीले लो इनर्जेटिक र स्पिन लेस पार्टिकलहरूको फेनम्यान डायग्रामहरू केही क्यालकुलेट गर्छौँ। त्यहाँबाट हामी प्रोबेबिलिटी डेन्सिटी, प्रोबेबिलिटी होइन, रियाक्सन क्रस सेक्सन्सहरू क्यालकुलेट गर्छौँ। किनभने तपाईँलाई थाहा छ कुनै जुन पनि रियाक्सनको रियाक्सन क्रस सेक्सन हुन्छ, चाहे केमिकल रियाक्सन होस्, न्युक्लियर रियाक्सन होस्, पार्टिकल इन्टरेक्सन होस्, क्रस सेक्सन ले प्रोभाइड गरेको कन्डिसन्सहरू सेटिस्फाई गर्ने रियाक्सन हुन्छ, अदरवाइज रियाक्सन हुँदैन। ती कन्डिसनहरू अनुसारले पार्टिकल इन्टरेक्सन, स्क्याटरिङ एक्सपेरिमेन्ट, रियाक्सन्सहरू प्लान गरिन्छ एक्सिलेटरहरूमा, साइक्लोट्रोनहरूमा। त्यो कुरा अन्डरस्ट्यान्डिङको लागि हो, नयाँ नयाँ डेभलपमेन्टको लागि हो। ओके, आई स्टप फर नाउ। अब अर्को क्लास पनि हामी यसै गरी लिन्छौँ, कुनै कुनै यस्तै गरेर